सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क Chahina। डिस्प्ले है फोनको डिस्प्ले यहाँ उकाउँदै छौं र हामीले यो नै डिस्प्लेलाई पर्दै छौं जुन चाहिँ यहाँ पता भएको छ जुन चाहिँ प्लास्टिक जुन चाहिँ यो सेतो कभरले गरेको प्लास्टिक छ सेतो प्लास्टिक र हामीले यहाँ एउटा देख्छौं यहाँ एउटा मैले अघि यो उकाएको छु जुन चाहिँ हामीले यो सिसाको छेउमा उकाको यो ठाउँमा भरै गएर क्र्याक देखिन सक्छ जुन चाहिँ जब यति गर्यौं अनि यस पछाडि चाहिँ यो कभर हामी बन्द गर्छौं जुन चाहिँ यो सिसासँग चाहिँ एकदमै टाइट तरिकाले टाँसिएको हुन्छ र यसलाई हामी के गर्छौं भन्दाखेरि यसलाई चाहिँ अब यसलाई उकाइसके पछाडि हामी हलुका पेट्रोलले साफ गरेर यसलाई यो हाम्रो सेतो प्लास्टिक हुन्छ जुन चाहिँ प्लास्टिकलाई हामीले बन्द गर्न सक्छौं है बन्द गरेर एक ट्राई गरिरहौं कसै चाहिँ अब दुईटैपट्टिको चाहिँ उकाउनु पर्छ तर एकपटक एक साइडको उकाएर चाहिँ हामी यसलाई ट्राई गरिरहौं यसको डिस्प्ले सही हुन्छ या हुँदैन एकखेप हामी यसको डिस्प्ले चेक गरिहेर्छौं है त हामी यसको डिस्प्ले चेक गर्दै छौं हामी
पावर बुझ्छु तिम्रो कुरा गाह्रो हुन्छ सबलाई साथ दिन सोच्छु तिम्रै बारेमा हर बेला साँझ रात दिन धोका दिन हामीले हात समाउन छाड्दिन चाहिँ एकदमै वाटर ड्यामेज भएको फोन है डिस्प्ले मैले अघि भनिरहेको थिएँ नि तपाईँलाई यसको साइडमा चाहिँ अलिकति क्र्याक देखिन्छ भनेर अलिकति यसको साइडमा चाहिँ क्र्याक अर्थात् अलिकति पुर्बिएको देखिरहेको छ जुन चाहिँ हामीले यो पत्ता है यो पत्ता एकदम हार्ड पत्ता हुन्छ यो पत्ता हामी उकाइसके पछाडि हामीले त्यसलाई फेरि रिकभर गरेर डिस्प्ले टाँच्छौँ त्यस पछाडि भनेको हामीले अहिले भनेको हाम्रो डिस्प्ले चाहिँ एकदमै सही आएको देखिन्छ तर यसलाई हामी यसो गर्दाखेरि चाहिँ अलिकति क्र्याक भएको देखिन्छ है जब यसको साइडमा हामी यहाँ देख्छौँ नि जुन चाहिँ हामीले डिस्प्ले देखिरहेका छैनौँ जुन चाहिँ यहाँ छ यो साइडमा होइन जुन चाहिँ यो कडक यसो गर्दा डिस्प्ले हामी देख्न सक्छौँ जति उकायो त्यति हामी डिस्प्ले देख्न सक्दैनौँ यो पत्तालाई जुन चाहिँ एकदम हार्ड तरिकाले भित्र टाँसिएको टसाएको हुन्छ जुन चाहिँ सिसामा नै टसाएको हुन्छ यसो गर्दा यस्तो देखिन्छ है अहिले अब यसलाई यस्तो देखियो यहाँ केही देखेन नि त होइन यसो गयो भने हामीले डिस्प्ले अहिले सही तरिकाले भएको देख्न सक्छौँ र हामी यसरी चाहिँ डिस्प्ले प्रब्लम वाटर प्रब्लम वाटर ड्यामेज डिस्प्लेलाई हामी यसरी रिपेयर गर्न सक्छौँ जुन चाहिँ नर्मल होसियार तरिकाले हामीले गर्नुपर्छ